फ्रेन्ड्स वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म हजुरहरूलाई अस्ट्रेलियामा फोहोर व्यवस्थापन कसरी गरिन्छ भनेर देखाउँदैछु। र यो चाहिँ अस्ट्रेलियामा फोहोर फाल्नको लागि सबैलाई एउटा एउटा ठुलो डस्टबिन दिएको हुन्छ। एउटा होइन, 4वटा डस्टबिन दिएको हुन्छ। स्पेसली 4वटामा चाहिँ एउटा पहेँलो बिर्को भएको हुन्छ, एउटा चाहिँ हरियो र अर्को चाहिँ पर्पल कलरको हुन्छ, अर्को चाहिँ ब्लू कलरको। एउटा यो पहेँलोमा चाहिँ घरदेखि निस्केको फोहोरहरू सबै फालिन्छ भने हरियो बिन भएकोमा चाहिँ गार्डनको जति पनि हुन्छ जस्तै घाँसहरू त्यो चाहिँ फालिन्छ। अनि एउटा पर्पल बिर्को भएको हुन्छ, त्यसमा चाहिँ स्पेसली बोतलहरू मात्रै फालिन्छ, सिसाको बोतलहरू, किनकि त्यसलाई डिस्पोज गर्न सेपरेट ठाउँमा गरिन्छ, त्यही भएर त्यसलाई चाहिँ छुट्टै पर्पल बिनमा राखिन्छ। यो हरियो जुन बिर्को भएको छ नि त, यो चाहिँ घाँसको लागि हो, गार्डन भएको। त्यो चाहिँ जसको जमिन सानो छ तिनीहरूलाई मिल्दैन, अलिक ठुलो जमिन हुनुपर्छ। त्यसको लागि चाहिँ यो पहेँलोमा चाहिँ रिसाइकल बिन भन्छ यसलाई चाहिँ। यसमा चाहिँ जस्तै कार्टुनहरू, दुधको बट्टाहरू, दहीको बट्टाहरू हालिन्छ। यसरी चाहिँ सबै बिनहरूमा नम्बर लेखेको हुन्छ हाउस अनुसार। यो रबिस बिन चाहिँ काउन्सिलदेखि नै आउँछ। जसरी हाम्रो नेपालमा नगरपालिका हुन्छ, नगरपालिकाले नै यो बिनहरूलाई प्रोभाइड गर्दछ र उनीहरूले नै यो फोहोर व्यवस्थापन पनि गरेको हुन्छ। त्यस फोहोर व्यवस्थापन गरे बापत चाहिँ उहाँहरूले चाहिँ हामीलाई वर्षमा चाहिँ चार्ज लिन्छन्। यो चाहिँ फ्रीमा हुँदैन, तर वर्षमा चाहिँ एकचोटि मात्रै तिर्नुपर्छ। जसरी नेपालमा हामीले पानी पोत, माल पोत तिर्छौँ, त्यसै गरेर काउन्सिलले यो फोहोर व्यवस्थापन गरे बापत पनि प्रत्येक घरदेखि चाहिँ वार्षिक अब त्यो जमिनको कति छ होइन, त्यो साइज कति छ जमिनको, त्यही अनुसारले चाहिँ चार्ज पनि गर्दछ। ल हेर्नुहोस् त, सबैको घरमा यसरी डस्टबिन हुन्छ। त्यो डस्टबिन हुँदा चाहिँ घरमा फोहोर हुँदैन, जताततै फोहोर फाल्नुपर्ने हुँदैन। यसरी चाहिँ हप्ताको एकचोटि एउटा बिन चाहिँ हप्ता, जुन घरको भित्रको फोहोर हुन्छ त्यो बिन चाहिँ हप्ताको एकचोटि आउँछ, काउन्सिलको मान्छेहरू र लिएर जान्छ भने अर्को त्यो पहेँलो बिर्को भएको चाहिँ 2 हप्तामा एकचोटि आउँछ। र यो पर्पल पनि 2 हप्तामा एकचोटि नै आउँछ। यसै गरेर एकदम राम्ररी फोहोर व्यवस्थापन गरिन्छ यहाँ। बाटोमा राखी, अब भोलि ट्रक आउँदैछ भन्ने जस्तो आज नै बेलुकातिर चाहिँ बाटोमा राखिन्छ। यसरी सबैले राखिरहेको छ। हेर्नुहोस् त, यहाँ सबैले रबिस बिन चाहिँ बाहिर राखेछ, किनकि भोलि चाहिँ आउँछ रबिस ट्रक चाहिँ। यो चाहिँ मैले नि अब मेरो घरको डस्टबिन चाहिँ बाहिर बाटोमा राख्दैछु। राति परिसक्यो, स्पेसली यहाँ चाहिँ अँध्यारो भइसकेछ। मलाई चाहिँ दिउँसो फुर्सद भएन र म अहिले अँध्यारोमा यो डस्टबिन चाहिँ बाहिर बाटोमा राख्दैछु। अनि हजुरले अहिले मलाई राम्ररी देख्नु भएन होला, यहाँ चाहिँ अँध्यारो भइसकेको भएर म चाहिँ यो डस्टबिन चाहिँ बाहिर बाटोमा राखेर आउँछु। त्यसपछि चाहिँ सबै बिनहरू आज चाहिँ 2टा बिन जाँदैछ, एउटा पहेँलो र हरियो। म 2टै बिनलाई चाहिँ बाटोमा राखेर आउँदैछु। अनि यो चाहिँ भोलि बिहानै मेरो एरियामा चाहिँ सोमबारको दिन हामीले बाटोमा रबिस बिन राख्छौँ र मङ्गलबारको दिन चाहिँ बिहानै काउन्सिलको ट्रक आएर त्यो रबिसलाई चाहिँ लिएर जान्छन्। अनि मैले एउटा बिन लगिसकेँ, अब म अर्को बिन लाँदैछु। अर्को बिन पनि बाटोमा राखेर आउँछु म। अनि भोलि बिहान चाहिँ ट्रक आउँछ। म ट्राई गर्छु बिहान छिटै उठ्न। अनि म त्यो ट्रकलाई पनि अब कसरी रबिस बिन यहाँ बिनबाट एम्टी गर्छ भनेर पनि म हजुरहरूलाई देखाउने छु। र मैले बाटोमा राखिसकेँ सबै बिनहरू। अब एकदमै अँध्यारो भइसकेछ यहाँ। अहिले चाहिँ अलि चिसै भएको भएर 6, 6:30मा चाहिँ अँध्यारो भइसक्छ। यसरी चाहिँ मैले सबै बिनहरू बाटोमा राखेँ। ल हेर्नुहोस् त, यहाँ बिनमा चाहिँ हाउस नम्बर लेखेको छ। मेरो हाउस नम्बर चाहिँ 1B। यसमा रबिस बिनमा पनि 1B लेखेको छ। हेर्नुहोस् न, यसरी प्रत्येक घरमा काउन्सिलले नै आफै र डस्टबिनहरू दिने र आफै फोहोर लिएर जाने हुँदा चाहिँ यहाँ बाटोमा, घरमा एकदमै सफा हुन्छ। आई विस नेपालमा पनि यस्तै होस् र जताततै फोहोर फाल्न नपरोस् बाटोमा, जसले गर्दा चाहिँ हामीहरूलाई धेरै रोग लाग्ने सम्भावना हुन्छ। अब बिहान उज्यालो भइसकेछ, ट्रक आइसक्यो। ट्रकले चाहिँ अब सबै
बिन एम्प्टी गरेर जाँदैछ। अब म चाहिँ एकछिनमा चाहिँ यो बिन लिएर आउँछु घरमा। ल हेर्नुहोस् न, ऊ सबै आउँछ लिएर जान्छ रबिस चाहिँ। अब कति राम्रो सुविधाहरू। हुन त पैसा लिन्छ, पैसा लिए पनि एकदमै राम्रो सुविधा दिएको छ। अब म रबिस बिन घर लाँदैछु। एउटा बिन लान्छु, त्यसपछि म आएर फेरि अर्को बिन लिएर जान्छु। अहिले चाहिँ चिसो छ यहाँ अस्ट्रेलियाको मेलबर्नमा, एकदमै चिसो हुन्छ। म रबिस बिन चाहिँ घर ल्याउँदैछु। उज्यालो भइसकेछ एकदमै राम्ररी। बिहानको चाहिँ लगभग 7 बजिसकेछ अहिले। हेर्नुहोस् त, एउटा पर्पल बिन, एउटा ग्रिन, अनि अर्को चाहिँ पहेँलो बिन हुन्छ, जुन चाहिँ हामीले घरमा मुभ हुनुभन्दा अगाडि नै हामीले यो डस्टबिन नै पाउँछौँ। तर कहिलेकाहीँ घर मुभ हुँदा एकदमै धेरै फोहोर निस्किन्छ, यो सानो बिनमा अटाउँदैन। त्यसको लागि चाहिँ हामीले काउन्सिललाई कल गरेर ठुलो बिन बुक गर्न नि पाउँछौँ। त्यो चाहिँ वर्षमा 2 चोटि 3 चोटिसम्म मात्रै पाइन्छ। पछि चाहिँ उनीहरूले नै आएर कलेक्ट गरेर लिएर जान्छ त्यो ठुलो डस्टबिन पनि। त्यसको लागि चाहिँ सेपरेटली चार्ज गर्न पर्दैन। त्यही जुन हामीले वर्षमा एकचोटि पे गरेका हुन्छौँ नि, त्यही पैसाले नै त्यो ठुलो रबिस बिन पनि उहाँहरूले प्रोभाइड गर्नुहुन्छ। एकदमै यस्तो राम्रो व्यवस्था हाम्रो नेपालमा पनि भइदिए हुन्थ्यो भन्ने आशा गर्दछु। र साथीहरू, म यो भिडियो यहीँ फिनिस गर्दछु। आशा छ हजुरहरूलाई मन पर्यो होला। र यदि हजुरलाई मन पर्यो भने यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, बाई।